नमस्कार आदरणीय दर्शक बिन यति बेला यहाँहरु हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष राख्छौँ भने नागरिकका विभिन्न समस्याहरू हुन सक्छन् त्यो समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ आज कार्यक्रममा हुनुहुन्छ अतिथि मानुषी एमी बचाई नेपाल समाजवादी सामाजिक केन्द्रीय सदस्य हुनुहुन्छ म उहाँलाई कार्यक्रममा स्वागत गर्छु कार्यक्रममा स्वागत छ धन्यवाद भर्खरै निर्वाचनमा तपाईँ पराजित हुनुभयो यो पार्टीको कारणले कि व्यक्तिगत तपाईँलाई नै तपाईँकै कारणले पराजित भएको जस्तो लाग्छ अब यो निर्वाचनमा जित हार भन्ने चिज यो कसैले प्रेडिक्ट गर्ने कुरा त होइन हामीले आफ्नो तर्फबाट भरपूर मेहनत गरेका थियौँ प्रयत्न गरेका थियौँ मलाई लाग्छ एउटा राष्ट्रिय रूपमै यस्तो माहौल सृजना भयो जहाँ चाहिँ यो पुराना पार्टीहरूप्रतिको वितृष्णालाई हेर्ने क्रममा अब हामी जो फरकदार अलि नयाँ नयाँ केही गरौँ राजनीतिमा भनेर आएका नयाँ पुस्ताका साथीहरूलाई पनि हेर्ने दृष्टिकोण चाहिँ अलि पुरानै नेताहरूको आँखाबाट हेरिएको हुनाले अहिले नयाँ युवाहरू माथि पनि त्यही प्रश्न भयो विशेष गरी गठबन्धनको उम्मेदवार थिएँ गठबन्धनप्रति चाहिँ त्यति धेरै आकर्षण थिएन त्यो कारण पनि छ अरू थुप्रै कारणको मिश्रणहरू हुन्छन् अहिले युवा रोजिरहेको अवस्थामा युवाले नै पराजित बेहोर्नु पर्दा अलि समुदायमा खिन्नता बोध भएको होइन त्यो लाग्दैन तपाईँलाई गुनासो आउँदैन आउँछ भन्नुहुन्छ मैले त के भनिरहेको थिएँ भने अब युवा भनेर मात्रै पनि मैले मनमाएको होइन युवा भनेको त एजेन्डा सहितको हो नि त होइन युवापन झल्किनु पर्यो क्या हामीले बोल्ने कुरामा हामीले दिने भिजनमा हामीले गर्ने एउटा राजनीतिक कार्यक्रममा त्यसकारण म एउटा व्यक्ति मात्रै जितेर सबै चिज गर्छु भन्ने पनि मेरो त्यो खालको आह्वान थिएन बाचा थिएन अलि विस्तारमा कुरा राख्थेँ मैले अब अहिले कस्तो छ भने यो सामाजिक सञ्जालको युगमा अटेन्सन स्प्यान भन्छ नि सुन्न सक्ने क्षमता पनि अलि खस्केको छ कि कमजोर भएको छ अनि अलि विस्तारमा अलि गहिराईमा बुझ्ने भन्दा पनि अलि 30 सेकेन्डभित्र 1 मिनटभित्र जे आउँछ त्यसैको स्वाद लिने त्यसैबाट चाहिँ निर्धारण गर्ने त्यस्तो खालको युगमा चाहिँ मैले त्यो सिप त्यो कला त्यति विकास गरेको रहेनछु भन्ने चाहिँ मलाई महसुस भएको तपाईँ नेतृत्वको एउटा पुरानो नेताको छोरी भएर टिकट पाएको भन्ने लाग्छ कि आफै नेतृत्व लिन्छु भने टिकट लियो मैले त धेरै अगाडिदेखि चुनावभन्दा धेरै अगाडिदेखि नै मैले बोल्दै आएको थिएँ मिडियामा अब चाहिँ म नेताको छोरा हुँ होइन हेर्नुहोस् अब आफ्नो परिवार आफूले रोजेर हुने होइन होइन हामी सबैको कुनै न कुनै परिवार हुन्छ त्यसलाई अलग राखेर दुई दशक भइसक्यो होइन राजनीतिमा सक्रिय भएको म जस्ता थुप्रै युवाहरू छन् विभिन्न पार्टीमा विभिन्न अभियानमा संलग्न अब चाहिँ नेतृत्वको मुख ताकेर होइन पर्खेर होइन कि आफै नेतृत्व बन्ने हो आफैले त्यो हिम्मत गर्ने हो भनेर त मैले निरन्तर भन्दै आएको थिएँ त्यही स्वरूप अब यो क्षेत्रमा 7 नम्बर जहाँ जन्मे हुर्के यहाँ चाहिँ फेरि कस्तो भयो भने गठबन्धनको तर्फबाट मुख्य जुन ठुलो पार्टी थियो काङ्ग्रेसको चाहिँ दाबी नभएको हुनाले चाहिँ यहाँ मैले मेरो सम्भावनाको ढोका चाहिँ यहाँ खुलेको हो त्यसकारण यो नेताको छोरीमा पनि धेरै फ्याक्टरहरूले काम गरेको हाम्रो देशमा त अन्य नेतृत्वमा पुग्नेहरूका छोराछोरी चाहिँ राजनीति नियुक्ति लिने पदमा बस्ने महँगो गाडी चढ्ने देखिन्छ त्यो तपाईँमा कहिले पनि सोख आएन किन किनकि म त निरन्तर सानै उमेरदेखि दुःख देख्दै आएको हो मेरो बा आमा एउटा मध्यम वर्ग होइन परिवारमा मलाई हुर्काउनु भए पनि उहाँहरू निरन्तर गरिब जनताहरूसँग चाहे सहरमा होस् चाहे गाउँमा गोर्खामा गएको बेला होस् उहाँहरूले हेर्ने दृष्टिकोण उहाँहरूले गरिरहेको काम मैले मेन रूपमा हेरिरहेको थिएँ र पछि जनयुद्ध सुरु हुँदाखेरि पनि म 10 वर्षको थिएँ बिस्तारै मैले बुझ्न थालेँ त्यो के का निम्ति थियो र म सहरकै मान्छेहरू मेरा अग्रजहरूले जुन लेभलको एउटा भनौँ न सेक्रिफाइस गर्नु बलिदानी गर्नुभयो त्यो हेरेर आएको मान्छे हो नि त त्यसकारण त्यो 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 बोकेका सपनाहरू त्यो देखाइएका सपनाहरू बाचाहरू त अझ पुरा गर्न धेरै बाँकी छ र हामी चाहिँ नेताको सन्तान हुनुको नाताले अरूको तुलनामा हामी त झन् बढी जिम्मेवार हुनुपर्छ झन् बढी मेहनत गर्नुपर्छ भन्ने अर्थमन्त्री हुँदा पनि केही लिएको देखिएन प्रधानमन्त्री हुँदा पनि कुनै एउटा सचिवालयमा बस्न सकिन्थ्यो तपाईँले केही पनि सचिवालयमा किन बस्दिन थिएँ भने मेरो आफ्नै जिम्मेवारी थियो
म त्यो बेला स्वतन्त्र विद्यार्थी युनियन ट्रिबुन केन्द्रीय क्याम्पसको त्यहाँ चाहिँ म सचिव थिएँ. त्यसकारण मेरो आफ्नै कार्यक्षेत्र थियो. म विद्यार्थीको प्रतिनिधि थिएँ. म विद्यार्थीकै निम्ति काम गर्थेँ. त्यही हो मेरो काम. हाम्रो काम भनेको होइन आफ्नै परिवारको सदस्यको सचिवालयमा बस्नु, त्यति सीमित गर्नुहुन्न. आफ्नो आफ्नो प्रतिभालाई पनि प्रस्फुटित गर्नुपर्छ भन्ने लागेर हो. त्यो मानेमा मैले परिवारबाट पनि सपोर्ट पाएको हुँ र त्यहीँनिर बिग्रिँदो पनि रहेछ. अहिले हालसालै जे घटनाहरू घटिरहेका छन् होइन, विभिन्न प्रकरणहरूमा नेताका परिवारहरू जोडिने, यो आजको दिन मात्र होइन धेरै अगाडिदेखि, म जन्मिनुभन्दा अगाडिदेखिको रोग हो राजनीतिमा होइन. त्यो चाहिँ कन्फ्लिक्ट, यो स्वार्थको द्वन्द्व बाजिने खालको चाहिँ एक त हाम्रो कानुन पनि छैन. हेर्नुहोस्, यो चाहिँ नेताको परिवारको हकमा मात्रै होइन कि अन्य व्यक्तित्वहरूको हकमा पनि. उहाँहरूले निजी जीवनमा गर्ने कुरा चाहिँ सिधै सिधै उहाँहरूको पब्लिक अफिस पब्लिक ड्युटीसँग क्ल्यास गर्ने कुरा, यसलाई रोक्नको लागि, यसलाई दण्डित गर्नको लागि हाम्रोमा कानुन पनि कडा छैन. यो कारणले गर्दा पनि जे पनि गर्दा हुन्छ. तपाईँ आफू त बस्नु भएन, जनयुद्धमा पनि लगभग सँगै हिँड्नुभयो. तपाईँलाई जनयुद्धको पनि सबै कुरा थाहा छ. यो जनयुद्धमा हिँड्दाखेरि पनि तपाईँले आफ्नो परिवारबाट बाहिर निस्किनुपर्छ, तब मात्रै हामी कम्युनिस्ट आन्दोलन जित्न सक्छौँ भनेर केही कुरा राख्नु भएन. कस्तो बाहिर निस्किनुपर्छ भन्नाले? घरभित्रै सचिवालय दिनु हुँदैन, घरभित्रकै मान्छेलाई पद दिनु हुँदैन भनेर कुरा राख्नु भएन. अब त्यो बेला त धेरै कसको टिममा को छ थाहा हुँदैन थियो. गोपनीयताको कुरा हुन्थ्यो धेरै. म पनि अब बा एकातिर, आमा एकातिर, म एकातिर हुन्थेँ. 10 वर्षको उमेरमा हिँडेको हुनाले 4-5 वर्ष शान्ति प्रक्रियामा आएपछि अरूले नै हुर्काउनु, शान्ति प्रक्रियामा आएपछि त भयो नि त, छोरा राख्ने छोरी राख्ने. त्यो त हेर्नुहोस् न, मैले आफ्नो निर्णय आफैले गर्ने हो. अब अरूको लागि त मैले निर्णय गरिदिने होइन. त्यो त उहाँहरू आफै विवेक छ, उहाँहरूको बुद्धि छ. त्यो मात्र होइन, एउटा एथिक्सको कुरा पनि त हो होइन. जनताले के भन्छ, त्यो शहीद बेपत्ता परिवारका सन्तानले के भन्छन् भनेर त्यतापट्टि त सोच्न त आफैले सक्नु पर्यो नि. तपाईँ विद्यार्थीको हकमा पनि काम गर्नुभयो, विद्यार्थी युनियनमा बसेर पनि काम गर्नुभयो, देश विदेश पनि घुम्नु भएको छ. नेपालको पढाइ र विदेशका पढाइ तुलनात्मक गर्न मिल्छ? केही केही मानेमा मिल्छ, किनकि कतिपय पढ्ने विषयहरू पढाउने पद्धतिहरू एकअर्कासँग सिक्ने त्यो त्यो हुन्छ नै होइन. नेपालबाट विदेश गएका विद्यार्थीले कमाएर पढ्न सक्छ, जाजरकोटबाट काठमाडौँ आएको विद्यार्थीले कमाउँदै पढ्न सक्छ त? सक्दैन नि. म आफै अहिले पढाउँछु होइन, मेरै विद्यार्थीहरूसँग यसो कुरा गरिराख्दा कतिपयको अब यता पनि पढाइ भइरहेछ, सँगसँगै चाहिँ बाहिर जाने प्रोसेसको तयारी पनि गरिरहेका हुन्छन् र यस्तो किन गर्छौँ त होइन, यस्तो किन भइरहेको छ भनेर संवाद गर्ने क्रममा चाहिँ धेरैको उत्तर त्यही हुन्छ कि हामीले बाहिर चाहिँ सामान्य पार्ट टाइम वर्क गर्दै पढ्न पनि सक्छौँ होइन, अथवा हामीले पढ्दै गर्दा हामीलाई स्टाइपेन्डहरू आउँछ होइन, राम्रोसँग पढ भनेर फोकस भएर पढ्नको लागि. म आफै जेएनयुमा पढ्दै गर्दा स्कलरसिप हुन्थ्यो होइन, मेरा सबै साथीहरूलाई, पिएचडी गरिरहेका साथीहरूलाई पनि स्कलरसिप हुन्थ्यो. ढुक्कले चाहिँ उहाँहरूलाई चाहिँ दायाँ बायाँहरू चिन्ता नगरिकन रिसर्चमा फोकस भएर काम गर्नको लागि प्रेरित गरिन्थ्यो. नेपालमा त लाखौँ लाखौँ पैसाबाट होइन खल्तीबाट निकाल्नुपर्छ एउटा पिएचडी सम्पन्न गर्नको लागि. यो त हायर एजुकेसनको कुरा हो. सामान्य कलेज प्लस टू सकिने बित्तिकै अब अहिलेको युवा पुस्तालाई त आफ्नै होइन, अलि स्वावलम्बी हुनुहुन्छ, आफ्नै खुट्टामा उभिएर म केही गर्छु र परिवारप्रति पनि हाम्रो दायित्व छ भने त्यो फिलिङ भएको युवाहरूलाई यहाँ नेपालमा पढेर म केही एक त पार्ट टाइम जब पाउन गाह्रो, पाइहाल्यो भने पनि जुन स्यालेरी पाउँछ त्यसले त काठमाडौँमा बस्न पनि धौधौ छ. सो यो सबै कारणले गर्दाखेरि म त उहाँहरूलाई विद्यार्थीहरूलाई केही दोष दिन्न. हाम्रो सिस्टम फेलियर भएको. यो सिस्टम परिवर्तन कहिले होला? आन्दोलन पनि भयो, विभिन्न कुराहरू विद्यार्थीको आन्दोलनमा तपाईँले पनि सहभागी जनाउनु भयो, किन यो चाहिँ परिवर्तन गर्न सक्नु भएन? अब यो शैक्षिक क्षेत्रमा मात्रै आन्दोलन गरेर पुग्दैन, यसमा त हामी एकदम कन्सियस थियौँ. त्यही भएर नै राजनीतिक यो मूल जुन हो नि त्यहाँ त्यहाँ फोहोर भइरहेछ. म त्यहाँ त्यहाँ सफा नगरिकन हाम्रो सबै क्षेत्र, शिक्षा, स्वास्थ्य लगायतका सबै क्षेत्रहरू दूषित नै हुन्छन्. सो शैक्षिक आन्दोलन गरेर मात्रै शिक्षामा म सुधार ल्याउँछु भन्ने चाहिँ अपुरो हुँदो रहेछ, अधुरो हुँदो रहेछ. जस्तै हामी सक्रिय भइरहँदा हामी अलि बढी यो शिक्षण पद्धतिको कुरा, पाठ्यक्रमको कुराहरू होइन बढी उठाउँथ्यौँ. हामीले विश्वविद्यालयमै त्यस्ता बहसहरू चलाउँथ्यौँ. तर अर्थतन्त्रसँग एकदम जोडिएको हुन्छ हरेक सेक्टर होइन, र हाम्रो बजेटबाट छुट्टाइने, यो शिक्षा क्षेत्रको लागि छुट्टाउने
त्यो सन्तोषजनक छैन. जति छुट्याएको हुन्छ त्यसको ठुलो अंश त तलबमै जान्छ, हैन, प्रशासनिक खर्चमा मात्रै जान्छ. त्यहाँ चाहिँ गुणस्तरीय हैन पाठ्यक्रम विकासको लागि, शैक्षिक क्यालेन्डर कार्यान्वयन गर्नको लागि यी लगायतका विषयमा र अपडेटेड हैन हाम्रो सिलेबस र पढाउने विधि यति हैन हामीले अपडेट गर्नुपर्ने छ. हामी धेरै पछाडी परिरहेका छौं विश्वको तुलनामा. त्यसकारण मैले देखेको त अर्थतन्त्रमा सुधार नआइकन त्यो त्यो गम्भीरता हामीले न हैन त्यो आत्मसात नगरीकन शिक्षामा सुधार गर्न धेरै गाह्रो छ. अर्को कुरा चाहिँ व्यापक दलीयकरण हो शिक्षामा. म आफैले देखेको भोगेको त्रिभुवन विश्वविद्यालयकै म एउटा विद्यार्थी प्रतिनिधि भइरहँदाखेरि पनि र माओवादी पार्टीसँग मेरो एक किसिमको दूरी वितृष्णा पनि लगभग त्यतैबाट पनि सुरु भएको हो. जहाँ मैले अन्य पार्टीहरूले गर्ने दलीय भागभन्डामा जब माओवादी पार्टी पनि भासिएको देख्न थालेँ होइन त्यसमा सुरु सुरुमा मैले पनि बुझेको थिइनँ त्यो कुरा होइन तर हेर्दै जाँदाखेरि त्यो कति चाहिँ बिखालु रहेछ त्यसले कति चाहिँ खस्काउँदो रहेछ विश्वविद्यालयलाई भन्ने कुरा देखिसकेपछि चाहिँ त्यो आन्दोलनले बोकेको आदर्श चाहिँ अब चाहिँ होइन त्यो चाहिँ विलय हुँदै गयो. तपाईँले माओवादी पार्टीका प्रतिनिधिहरूलाई अर्थात् नेतृत्वहरूलाई राख्नुभयो त्यो कुरा यहाँनिर हुँदैछ. एकदम राखेकै हो किनकि हामी शैक्षिक आन्दोलनमा क्रियाशील भइरहँदाखेरि नै थुप्रै वर्ल्ड ब्याङ्कका प्रोजेक्टहरू कार्यान्वयन भइरहेका थिए. यो के भन्छ इन्टरफेज आउटदेखि लिएर होइन अटोनोमीको कुरा र पछि चाहिँ विश्वविद्यालयमा सेमेस्टर सिस्टम लागू गर्ने कुरा अनि यो सबै श्रृङ्खलामा हेर्दाखेरि मैले पछि आएर मैले बुझ्दै गएपछि मैले पछि आएर भनेको थिएँ यी यी इन्स्टिट्युसनल चेन्जहरू विश्वविद्यालयमा ल्याउनै नहुने खालका त होइनन् तर कुन उद्देश्यका लागि ल्याइँदैछ र यो यसबाट चाहिँ यो लागू हुँदै गर्दाखेरि सर्वसाधारणका बच्चाहरूले विश्वविद्यालयमा गुणस्तरीय र सुलभ होइन एउटा सर्वसुलभ तरिकाले पढ्न पाउँछन् कि पाउँदैनन् भन्ने कुरा उठाइरहँदाखेरि त्यो गम्भीरता नै देखिएन कि. जस्तै सेमेस्टर सिस्टम लागू हुनु राम्रो हो तर त्योसँग जोडिएको फी स्ट्रक्चरको कुरा होइन सेमेस्टर भनेको चाहिँ सिलेबसलाई एक वर्षको सिलेबसलाई दुई टुक्रा पार्ने मात्रै होइन भन्ने लगायतका कुराहरू उठाइरहँदाखेरि पनि जति सिरियसनेस त्यो बेलाका हाम्रा नेतृत्वमा हुनुपर्थ्यो त्यो नभएकै कारणले गर्दा अहिले विश्वविद्यालय सबै डामाडोल छ होइन. यो यो त मैले उदाहरण मात्रै भने त्यो सबैभन्दा मूल कुरो त दलीयकरण हो कि. नियुक्तिहरू क्याम्पसको चिफदेखि लिएर विभागीय प्रमुख भिसी रेक्टर रेजिस्ट्रार सबैमा चाहिँ अनि आफ्नो दललाई आफ्नो मान्छेलाई होइन त्यहाँ चाहिँ भाग पुर्याउनु पर्ने र त्यही खेलमा तिनै मान्छे आन्दोलनकारी क्रान्तिकारी मान्छेहरू पनि लाग्ने भएपछि त के आश गर्ने. तपाईँले जाजरकोटको विद्यार्थी काठमाडौँ पढ्न आउँदा पढ्न नपाएर शिक्षाबाट वञ्चित भएर विदेश जानुपर्दाको पीडा त देख्नु भएको होला नि. यसलाई न्यूनीकरण गर्न सक्ने उपाय के देख्नु भएको छ. अनि यसलाई त हामीले एउटा त देश सङ्घीय मोडलमा गइसक्यो. जाजरकोटको बच्चा होइन काठमाडौँमा आएर शिक्षा लिनुपर्ने अवस्था नै होइन नि त. यत्रो क्रान्ति गरेर यत्रो आन्दोलनबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेपछि जाजरकोटको बच्चाले त त्यहीँ गुणस्तरीय शिक्षा पाउनुपर्ने हो नि होइन. अहिले भएभरको सबै ठुला ठुला महँगा राम्रा भनिएका शैक्षिक संस्थाहरू यहीँ हुनुपर्ने, हस्पिटलहरू पनि सबै सुविधा सम्पन्न यहीँ हुनुपर्ने अनि यो कारण यसैलाई तोड्नको लागि त हामीले संहिता ल्याएका हौँ. त्यसलाई त्यही त त्यसलाई हामीले कार्यान्वयनमा लानै सकेका छैनौँ कि. सुरु नै गर्न कानुनै बनाउन दिइरहेका छैनौँ. हाम्रा जुन प्रादेशिक संरचनाहरू छन् त्यो चाहिँ प्रशासनिक निकायको रूपमा मात्रै थन्किएका छन् कि. त्यो त कार्यकारी निकाय हो नि. त्यसले आफै एउटा कानुन बनाउने हाम्रो संविधानमा त प्रष्टै छ. स्थानीय सरकारले के काम गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने भन्ने कुरा नदिएको सङ्घले मात्रै कानुन लिएको भन्ने छ नि त. एक्ज्याक्टली त्यही भएर यो पटक म चाहिँ सङ्घीय संसदमा म जान इच्छुक भएको कारण पनि के हो भने त्यहाँ गएर हामीले धेरै चिजहरू चाहिँ सङ्घीय होइन कब्जामा राख्ने होइन कि. हामीले चाहिँ हाम्रा प्रादेशिक संरचना स्थानीय तहहरूलाई हामीले दिनुपर्छ भनेर आवाज उठाउन पनि निकै महत्त्वपूर्ण थियो कि. तर त्यो हाम्रो चुनावको बेला चाहिँ कुन कुन भोइस हावी भइदियो भने यो सङ्घीय संरचना नै खारेज गर्नुपर्छ होइन. त्यो जसले त्यो भन्यो ऊ नै बढी पपुलर हुने खालको भयो. तर वास्तवमा त्यो सल्युसन होइन, त्यो समाधान होइन नि. हामीले सङ्घीय संरचनाहरू भत्कायौँ भने झन केन्द्रीकरण हुने हो कि. अब यसलाई यसलाई चाहिँ जोगाउनको लागि राज्यले के गर्नुपर्छ र नागरिकले के गर्नुपर्छ.
अब राज्यले गर्नुपर्ने चाहिँ के हो भने हामीले यत्रो सङ्घर्षबाट यत्रो समय लगाएर जे संविधानमा लेखेका छौँ त्यसको इमान्दारितापूर्वक कार्यान्वयन गर्नु पर्यो होइन त्यसमा पनि केही खोटहरू छन् संविधानमा पनि सबैलाई चित्त बुझ्ने खालको त छैन त्यो आफैमा सम्झौताको दस्तावेज त हो तर जे लेखिएका छन् सापेक्षित रूपमा ठिक ठिकै छन् राम्रै छ अहिले देशको लागि निकास दिन सक्ने खालकै छ त्यसको आधारमा टेकेर हामीले फटाफट अब चाहिँ कानुनहरू बनाउनु पर्यो अहिले निर्वाचनदेखि यता कतिवटा कानुन बनेको थाहा पाउनुभयो एउटा पनि बनेको छैन होइन झन् अब अध्यादेशको कुरा आइरहेको छ त्यो लाजै मर्दो कुरो हो नि होइन भनेपछि यतातर्फ ध्यान दिउँ नेताहरूले जे कामको लागि हामी गएका हौँ गफ गर्नको लागि भाषण दिनको लागि मात्र गएका होइनौँ नि मुख्यत त हामी विधायकको काम गर्ने हो नि त चाहिँ भएको छैन नेताहरूले त्यो गर्नु पर्यो त्यो गरेपछि कानुनको आधारमा कार्यान्वयन गर्ने निकाय भनेको सरकार हो होइन सरकारले अलि प्राथमिकतामा राख्नु पर्यो नि त सबै चिजलाई सबै चिज म एकैचोटि गर्छु भनेर त हुँदैन नि नेपालमा यस्तो कानुन हुँदै गर्दा तपाईँ दार्चुलादेखि झापाको काकर भित्तासम्मको अवस्था हेर्दा त्यहाँका नागरिकहरूको गुनासो विभिन्न सामाजिक सञ्जालमा दैनिक आउँछ यो कुरा हेर्दा तपाईँले कता कता मानसिक रोगी भए जस्तो महसुस हुँदैन तपाईँ त विदेशको पनि सबै नागरिकको विषय अध्ययन गर्नुभएको छ नेपालका नागरिकको कहीँ उपचार नपाएर वञ्चित हुनुभएको छ गरिबीको कारणले उपचार पाउनु भएको छैन कहीँ ऋण लोन तिर नसकेर आत्महत्या गर्नु परेको छ यो कुरो सुन्दा तपाईँलाई कता कता आफैलाई गिल्टी फिल हुँदैन अनि यसमा त हेर्नु हाम्रो देश समग्र देशै रोगी भइरहेछ अहिले तपाईँले भन्नुभएको ठिक होइन हामी स्वस्थ अवस्थामा छैनौँ हाम्रो देशको अर्थतन्त्र हाम्रो सामाजिक अवस्था होइन तपाईँलाई म देशमा किन आएछु म बाहिरै बसेको भए सुविधा सम्पन्न लाइफ बिताउन सक्थे कहाँ हो र सबैको अब आफू कहाँ जन्मिने होइन कहाँ हुर्किने भन्ने त आफ्नो छनौटको मात्रै कुरा होइन होइन त्यो चान्सको कुरा पनि हो र आफू जहाँ जन्मे त्यहाँबाट भाग्ने उम्किने होइन नि फेरि अरू देश पनि एकदम समस्याविहीन होइन कि अब मैले त धेरै देशहरू हेरेँ हरेक देशहरूमा हरेक समाजमा केही न केही समस्याहरू उथलपुथल भइरहेको हुन्छन् नेपालमा हामीलाई अलिक बढी अलि अलिक फ्रस्ट्रेसन फिल भइरहेको कारण के हो भने सिस्टम बसाल्न सकेनौँ कि हामीले अन्य देशहरूमा मैले देखेका देशहरूमा थुप्रै समस्याहरू हुँदाहुँदै पनि सामान्य सेवा प्रदान गर्ने निकायहरूको एउटा सिस्टम हुन्छ कि चाहे जुनसुकै सरकार आओस् जाओस् त्यसले केही त्यसले डेलिभर गर्छ जनतालाई होइन नेपालमा त्यो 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 सिस्टम नै बनेकै छैन कि भत्कियो कि म त एकदम यो चाहिँ हाम्रो राज्यका निकायहरूभन्दा दलहरू बलियो भएको कारणले यो भएको हो होइन हाम्रो चाहिँ डेमोक्रेसीभित्र स्टेटका इन्स्टिट्युसनहरूको मातहतमा त्योभन्दा तल दलहरू हुनुपर्छ कि तर दलहरू शक्तिशाली छन् हाम्रा सरकारी निकायहरू राज्यका संयन्त्रहरू चाहिँ सबै कमजोर हुने होइन अनि यसलाई चाहिँ त्यो वर्चस्व कायम राख्नको लागि चाहिँ जसो तसो चाहिँ शक्तिमा सत्तामा जानै पर्ने दलहरूलाई अनि यसले गर्दाखेरि हरेक निकायमा चाहिँ यो व्यथिति अनि फ्रस्ट्रेसन हुने त्यो कारण हो यसको बावजुद प्रयत्नहरू नभइरहेका होइन म धेरै निराशावादी कुरा पनि गर्दिनँ है भर्खरै मिटर ब्याजी पीडितहरूको आन्दोलन यत्रो लामो समय उहाँहरूले सङ्घर्ष गरेर केही न केही सरकारलाई चाहिँ उहाँहरूले झकझगाउने काम गर्नुभयो र सरकारले पनि आंशिक रूपमा भए पनि सम्बोधन गरेर एउटा प्रतिबद्धता व्यक्त गरेको छ होइन एउटा कानुन अब चाहिँ बदल्ने संशोधन गर्ने भन्ने कुरा आएको छ भनेपछि निरन्तर लाग्नुपर्ने समस्याबाट भागेर होइन नि त होइन यहीँ हामी यहीँ बाँच्ने हो यहीँ हाम्रो समाज यही हो यहाँबाट भागेर हामी कहाँ जाने यो गरिबीले उपचारबाट वञ्चित हुने कुरा चाहिँ कानुन बन्ला अथवा उपचार पाउनुपर्छ सहुलियत मूल्यमा उपचार पाउनुपर्छ या राज्यले स्वास्थ्यको जिम्मा लिनुपर्छ भन्ने कुरा नेपालमा कहिले होला कल्पना गर्नु भएको छ हुन्छ एकदम किनकि यो त हाम्रो फन्डामेन्टल राइटभित्रको कुरा हो हरेक नागरिकलाई चाहिँ यो स्वास्थ्यको अधिकार त्यसको आधारमा टेकेर चाहिँ अब जुन विधेयकहरू आउँछ होइन जे कानुनहरू भन्छन् केही केही त अब हाम्रो सोसियल वेलफेयरका त्यस्ता प्रावधानहरू पहिला पनि सुरु भइसकेको छ होइन हाम्रो इन्स्योरेन्सका कुराहरू पब्लिकको लागि तर त्यो कार्यान्वयनमा त कति फितलो भयो नि त म आफै नै त्यसमा होइन उत्साहित भएर हाम्रो सबै परिवारको चाहिँ अब चाहिँ हामीले इन्स्योरेन्स गराएर सहुलियतमै गराउँछौँ भन्ने अभ्यासमा जाँदै गर्दाखेरि पनि त्यो त बन्दै भइदियो केही समयपछि म त हामी जस्तो पब्लिक फिगरले
आफ्ना सन्तानलाई हामी आफै बिरामी हुँदाखेरि हामी त सार्वजनिक संस्थाहरूमा जानु पऱ्यो नि भनेरै मैले चाहिँ टिचिङ हस्पिटलमा होइन आफ्नो आफू प्रेग्नेन्ट हुँदाखेरि त्यहीँ स्वास्थ्य उपचार गराउने अहिले बच्चालाई पनि सकेसम्म कान्ति हस्पिटल लाने त्यसो गर्दै गर्दाखेरि मलाई पनि थाहा हुन्छ नि त्यहाँको होइन कान्ति हस्पिटलको चुनौती के छ त्यसपछि मैले पनि संवाद गर्छु होला तपाईँ डक्टरलाई फोन गरेर डक्टरलाई फोन गरेर जानुहुन्छ कि आफै ओपिडी गरेर टिकट काटेर जानुहुन्छ अहिले त म डक्टरलाई फोन गरेरै जान्छु कान्ति हस्पिटलकै डक्टरलाई कहिले अब उहाँको टाइम हेरेर अनि उहाँ हुनुभएको समयमा चाहिँ अनि म लाइन बस्नु परेको पीडा छ तपाईँलाई टिकट त काट्नै पर्यो नि परेन र लाइनमै बस्नुहुन्छ एकदम र त्यसलाई त मैले कतिपय ऊ पनि गर्छु सुझाउँछु पनि कि यो यो गर्नु चाहिँ बेवकुफी हो कि लाइन बस्नु अहिलेको युगमा हात हातमा मोबाइल आइसक्यो होइन तपाईँ सिम्पली एउटा अनलाइन पे गरेर अथवा सेड्युल हेरेर बुक गर्न सक्नुहुन्छ नि धेरै ठुलो कुरै होइन कि यस्तो यस्तो आइडिया आफैले भोगेपछि जस्तै म लाइसेन्सको लागि ड्राइभिङ लाइसेन्सको लागि जब म पहिलाको तुलनामा अलिक सुध्रेको रहेछ भन्ने मैले यसो गफ गर्दाखेरि के छ तपाईँहरूको अनुभव भन्दा पहिला त योभन्दा खत्तम थियो भन्छन् त्यो हुँदा हुँदै पनि त्यहाँ चाहिँ 2 घन्टाको लाइन बस्नु पऱ्यो कि अनि त्यहाँ पनि अनि पछि मैले कुरा राखेँ यसो लाइनमा बस्नुपर्ने आवश्यकै होइन आधा घन्टा लाइनमा बस्नु पऱ्यो भने बस्ने ठाउँ त बनाइदिनु सबैजना लम्बे थान उहाँ गेटदेखि बाहिरसम्म उभिने गरी होइन अहिलेको 21औं शताब्दीमा त्यो त्यो गर्न आवश्यक छ डिजिटल युगमा होइन डिजिटल युगमा कम्तीमा त्यही त्यही मैदानमा बस्ने कुर्सीहरू राखिदिनु त्यो टहराहरू हटाएर यस्ता आइडियाहरू त आफै गएपछि थाहा हुन्छ नि त हामी डिजिटल युग भन्छौँ तपाईँ विद्यार्थी नेता पनि मैले जोडेँ फेरि काठमाडौँको भानेश्वरको विद्यालयमा लाग्ने नियम र भोजपुरको दोभाने स्कुलमा लाग्ने नियम त शिक्षा नियममा अहिले एउटै होइन र हो नि तर भोजपुरको दोभाने स्कुलमा कम्प्युटर छुन पाउँदैनन् विद्यार्थीले कम्प्युटर के हो उहाँहरूलाई थाहा छैन उहाँहरूले उहाँहरूको जीवनमा के गर्छु भने के उद्देश्य राख्न सक्लान् त अब सक्छन् सक्छन् यो विशेष गरी विद्यालय शिक्षालाई चाहिँ अहिले स्थानीय सरकारको मातहतमा राखेपछि अब यो आफ्नो स्थानीय सरकारले कतिको पहल लिन्छ होइन त्यसमा चाहिँ प्रदेश र सरकार लगायत अन्य निकायबाट प्रतिस्पर्धा त एउटै हो नि दोभाने स्कुलमा पास गरेर आउने र बानेश्वरमा पास गर्ने विद्यार्थीको प्रतिस्पर्धा एकै ठाउँमा होला नि त कसले नाम निकाल्छ त मैले त्यही त भने स्थानीय सरकारले चाहिँ विद्यालय शिक्षालाई होइन आफ्नो मातहतमा लिएपछि गर्न सक्ने सम्भावनाहरू धेरै बढेको छ अब जहाँसम्म रिसोर्सको कुरा छ हो त्यहाँ चाहिँ फेरि सङ्घ प्रदेश लगायतबाट चाहिँ सहयोग अलि श्रेणी बनाएर के होइन ए ग्रेड बी ग्रेड किनकि यहाँ चाहिने रिसोर्स र तपाईँको चाहिँ बाजुरा अथवा ताप्लेजुङमा चाहिने रिसोर्स अथवा तपाईँले भन्नुभएको ठाउँमा चाहिने रिसोर्समा धेरै फरक छ नि त यहाँ कम रिसोर्समा धेरै काम गर्न सकिन्छ दुर्गम क्षेत्रहरूमा अलिक बढी रिसोर्सहरू चाहिन्छ त्यसकारण त्यो वर्गीकरण गरेर हामीले रिसोर्सेसहरूको बाँडफाँड गर्नुपर्छ त्यही कारणले संहिता ल्याएका हौँ तर त्यो चाहिँ साँच्चै भन्यो भने इमान्दारितापूर्वक कारणमा नगएको कारणले सुरुमा काम गर्न नपाउँदै यति डिफेन्सिभ बनाइयो सङ्घीय संरचनाहरूलाई कि मैले त धेरै समस्याहरूको समाधान त्यो संरचनालाई बलियो बनायौँ र त्यसलाई चाहिँ शौचालय ढङ्गबाट काम गर्न दियौँ भने शिक्षा स्वास्थ्य जस्ता विषयहरूको चाहिँ समाधान हामीले त्यसरी गर्न सक्छौँ भनेर देखेको छु यो प्रदेशलाई बलियो बन्न नदिनको लागि सङ्घीयको कारण के जस्तो लाग्छ तपाईँलाई यो एक पुरानो मानसिकता हो एक त हेर्नुहोस् न सङ्घीय लोकतान्त्रिक गणतन्त्र त हामीले ल्यायौँ तर हाम्रो नेताहरूको दिमागमा अझै पनि त्यो पुरानै त्यो केन्द्रीय शक्ति हातबाट बाहिर दियो भने हामी कमजोर हुन्छौँ भन्ने महसुस उहाँहरूलाई त्यो हो त्यो मानसिकताबाट अझै पनि ग्रसित हुनुहुन्छ यो सङ्घीयता गणतन्त्रप्रति थुप्रै अहिले पनि नेताहरूलाई त्यो अपनत्व छैन होइन कि त त्यो नहुँदाखेरि कि त उहाँ यो सिस्टमभन्दा बाहिर बसेर राजनीति गर्नु पर्थ्यो यही सिस्टमभित्र संविधान अप्नाएरै अँगालेरै राजनीति गरिराख्नु भएको छ तर त्यो स्पिरिट चाहिँ उहाँहरूले ग्रहण गर्नुभएको छैन र यो यो ग्यापले गर्दाखेरि पनि यो संरचनाहरू लथाल यो जुन एउटा शक्ति बाहिर जानको लागि प्रदेश र स्थानीय तहमा जानको लागि यो पुरानो एउटा पुस्ता नै विस्थापित हुनुपर्छ त्यसो हो भने हुनुपर्छ सोचको विस्थापन पनि हुनुपर्छ हेर्नुहोस् फेरि पुस्ता सँगसँगै मैले अहिले पनि देखिरहेको छु हामी युवा भन्ने बित्तिकै सबै युवाहरूको एउटै सोच होइन एउटै गतिशीलता भन्ने त होइन नि त्यो पुरानो पुस्ताको एउटा सङ्कीर्ण सोचबाट ग्रसित त हाम्रा पनि नयाँ पुस्ताका पनि केही साथीहरू हुनुहुन्छ
त्यसकारण त्यो म चाहिँ उमेरको हिसाबले मात्र कुरा गर्दिन त्यो विचार र सोचलाई नै हामी अहिलेको निर्वाचन हेर्दा निर्वाचनको परिणाम हेर्दाखेरि स्थायी सरकार अर्थात् बहुमत ल्याउन पार्टीले बहुमत ल्याउन नसक्नु कारण के लाग्छ तपाईलाई हाम्रो चुनावको प्रणाली हजुर हाम्रो इलेक्टोरल प्रोसेस र शासन पद्धति प्रणाली भनौं न हाम्रो सिस्टम अफ गभर्नेन्स भन्छ नि त्यसमा हामीले धेरै सुधार ल्याउनु छ हामीले त निरन्तर भनिरहेका हौ नयाँ शक्तिदेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक व्यवस्थापिका होइन पार्लियामेन्ट त्यसो गरौँ भन्नुको अर्थ के हो भने एक्जिक्युटिभलाई एक्जिक्युटिभको काम मात्रै गर्न दिउँ र जुन लेजिस्लेचरको काम हो कानुन बनाउने काम त्यो त्यसमा मात्रै लागौँ कि अब त्यहीँबाट मन्त्री बन्ने आदि इत्यादि भनेपछि उसको काम भनेको यही सत्तामा सत्ता बनाउने ढाल्ने आफू मन्त्री बन्ने कि होइन अर्कोलाई गिराउने कि यतामा मात्रै जाने भयो होइन अर्को चाहिँ इलेक्टोरल प्रोसेसमा हामीले चाहिँ यो पूर्ण प्रत्यक्ष निर्वाचित र समानुपातिक गरेनौँ भने जुन यो पछिल्लो एकदम खर्चिलो चुनाव यो पैसा नहुने मान्छेले त चुनाव लड्नै सक्दैन चुनाव चाहिँ भयो चुनाव पनि लड्नु भयो तर एउटै पार्टीले बहुमत ल्याएर पाँच वर्ष सरकार चलाउने म्यान्डेट किन नबनायो त्यो सक्दैन हाम्रो इलेक्टोरल पोलिटी हाम्रो इलेक्टोरल सिस्टमले नै त्यो दिँदैन नि त हाम्रो त 60% फर्स्ट पास द पोस्ट हो पहिलो हुने निर्वाचित हुने हो 40% चाहिँ हाम्रो समानुपातिको होइन त्यसले गर्दाखेरि हाम्रो नेपालको जुन भौगोलिक खालको संरचना छ जस्ता खालका पार्टीहरू सक्रिय छन् कतिपय क्षेत्रीय पार्टीहरू पनि छन् होइन यो यी सबै हेर्दाखेरि त यो अहिलेकै सिस्टममा इलेक्टोरल सिस्टममा त बहुमत आउन त लगभग धेरै नै गाह्रो छ नि समय यो समानुपातिक हटाउन मिल्दैन समानुपातिक किन हटाउने कसैको आफ्नो नजिकको मान्छेलाई सिटमा राख्नलाई किन समानुपातिक सिस्टममा बरु सुधार ल्याउँ त्यो सिस्टम हटाएर फेरि यो समानुपातिक भन्दा अगाडि आउँदाखेरिको सिनारियो के थियो नेपालको कति महिलाले प्रवेश पाउँथे कति दलितहरूले प्रवेश पाउँथे हाम्रो संसदमा कति चाहिँ हाम्रो चाहिँ सीमान्तीकृत समुदाय अथवा क्षेत्रका मान्छेहरूले चाहिँ संसदमा उपस्थित धेरै कम पाउँथे नि त अहिले समानुपातिक सिस्टमले गर्दाखेरि त्यो प्रवेश पाएको छ यद्यपि हेर्दै जाँदा प्याटर्न हेर्दै जाँदा त फेरि उही मान्छे आइराख्ने परिवारको मान्छे आउने गुटको मान्छे आउने भन्यो भने त त्यो सिस्टमभित्र हामीले रिफर्म ल्याउनु परेको त्यो सिस्टम हटाएर फेरि पहिलाको जस्तो असमावेशी चरित्रको संसद त हामीलाई चाहिएको होइन त्यस कारण सुधार ल्याउनुपर्छ केही क्लजेसहरू थपौँ न समानुपातिक प्रणालीमा हामी देशको आज आर्थिक सङ्कटमा छौँ यो सङ्कट कसरी भएर सुधार्ने तरिका के लाग्छ तपाईँलाई अब आर्थिक सङ्कटको जरा त धेरै गहिरो छ होइन त्यो हिस्ट्रीमा इतिहासमा जानुपर्ने हुन्छ हाम्रा शासकहरूले नेपाललाई के आधारमा बनाएका रहेछन् शासन गरिरहेका रहेछन् अर्थतन्त्र कसरी चलेको रहेछ भनेर हामीले हाम्रो भूमि व्यवस्था होइन हाम्रो ट्याक्सेसन प्रोसेस त्यो सबै अलि हिस्टोरिकली जानुपर्ने हुन्छ हाम्रो समस्या के भयो भने नेपालमा पोलिटिकल रिफर्म राजनीतिक स्तरमा हामीले चेन्ज ल्यायौँ होइन एउटा राम्रो गतिलो सापेक्ष हिसाबले संविधान ल्यायौँ तर त्यो कार्यान्वयन गर्नको लागि त्यो नयाँ राजनीतिक व्यवस्थालाई टिकाउनको लागि त एउटा दरिलो एउटा दरो आर्थिक आधार त चाहिन्छ नि त टेक्ने ठाउँ हो त्यतापट्टि चाहिँ राजनीतिक नेतृत्वहरूमा जसरी संविधान बनाउनको लागि राजतन्त्र फाल्नको लागि जस्तो खालको एउटा राष्ट्रिय सहमति भएको थियो नि अर्थतन्त्रको मामिलामा भएन कि त्यो भिजनै भएन एउटा भिजन छैन भिजन हुँदो हो पनि खिचातानी मात्रै छ एकरूपता छैन होइन अर्को योसँगै जोडिएको भनेको हाम्रो त फरेन पोलिसी पनि हो नेपाल जस्तो जुन एउटा जियो पोलिटिकल होइन एकदम स्ट्राटेजिक लोकेसनमा छ नि त नेपाल त होइन धेरै सम्भावना पनि छ हाम्रो लोकेसन हाम्रो भौगोलिक जुन अवस्थिति छ यसमा त धेरै पोटेन्सियल पनि छ त्यसकारण अर्थनीति र हाम्रो परराष्ट्र नीति एकदम महत्त्वपूर्ण छ नेपाल जस्तो देशको लागि दुइटैमा राष्ट्रिय एउटा नीति भन्ने छैन त्यस श्रीलङ्का हुन्छ त्यो चाहिँ मलाई थाहा छैन हेर्नुहोस् त्यो चाहिँ अलि अर्थशास्त्रीहरूले नै भन्न सक्नु होला कमजोर भएको महसुस भएको छ त्यो त एकदम एउटा आम नागरिकसँग अन्तर्क्रिया गरिराख्ने अब आफैले होइन देखिरहेको भोगिरहेको कुरा हेर्ने हो भने त घर घरमा मन्दी छ अहिले कतिपय मान्छेहरूलाई चाहिँ फेरि यसो हेर्छु अब अहिले त बिहे भोज आदि इत्यादिको पनि माहौल छ यसो हेर्छु कहिले काहीँ मन्दी त कहीँ देखिएको छैन जस्तो पनि हुन्छ कतिपय मान्छेहरूलाई होइन तर एकदम त्यो सुप्त अवस्थामा छ कुन बेला विस्फोट होला खै भन्न सकिन्छ हुन्छ हामी कार्यक्रमको अन्त्यमा छ तपाईँ आम दर्शकलाई के भन्न चाहनुहुन्छ
आम दर्शकबिनलाई अब म देशप्रति हामीले चासो चिन्ता राखिरहँदा यसको समाधानको निम्ति चाहिँ हामी एक ढिक्का भएर अलि सकारात्मक सोचै अगाडि बढौँ. अहिले धेरै समस्याको चाङहरू परेर हामी अलि फ्रस्ट्रेटेड जस्तो अवस्थामा छौँ, तर हरेक समस्याको समाधान हामी मिलेर निकाल्न सक्छौँ. हामी सबै एउटै अभियानमा निस्कौँ, स्वस्थ रहौँ, खुसी रहौँ, यही भन्न चाहन्छु. हस्, विशेष रूपमा यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद. धेरै धन्यवाद. आदरणीय दर्शकबिन, हामीले यति बेलासम्म हेऱ्यौँ मनुष्य एमी भट्टराईलाई, हेऱ्यौँ र सुन्यौँ पनि कस्तो रह्यो कार्यक्रम. कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला. हामी थप उहाँसँग तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया र प्रश्न लिएर अर्को कार्यक्रममा आउने नै छौँ भन्दै कार्यक्रमबाट म बिदा हुन्छु. हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन.